जनकल्याण समितिको तत्त्वावधानमा हामी सेक्रेटरी प्रेसिडेन्ट सल्लाहकार बसेर डिएमलाई धर्ना दियौँ, मतलब हामीले आफ्नो डेपुटेसन दियौँ र यो कपी हामीले उहाँलाई पुटअप गरेको छौँ र उहाँबाट सही सजिलै खालको हिसाबले आश्वासन पनि पाएका छौँ। र यहाँ चाहिँ पानी खाने पानी चाहिँ कहिले पनि ठिक भएन, कालिम्पोङमा कहिले पनि खाने पानी ठिक भएन, सोर्समा लथालिङ्गै छ, त्यो सोर्स कहिले बनिएन। रेली र थुक्चुकको दोभानबाट आउने जतिवटा पम्प छ त्यो पम्प साढे तिन चार वर्षदेखि चलेको छैन, त्यसबाट डिजलको पम्प हुँदाखेरि आउँथ्यो, अहिले इलेक्ट्रिक गएर पनि पानी आएको छैन, पानी ठिकसित आएको छैन। माथि लेकबाट पस्ने ठाउँमा पानी 4.5 इन्ची छ, माथि थुकचुक डेलोमा पानी 10 इन्ची छ, यसरी बिचबिचमा पानी हराएको छ, यो हामीलाई ठिक लागेको छैन। यो विषय हामीहरूले जनायौँ, हाम्रो फिल्टर हाउस कहिलेदेखि जतिखेर यो सिभिल लेक बनियो त्यतिखेर बनिएको फिल्टर हाउस अहिलेसम्म चलेको छैन, तल्लो फिल्टर हाउस पनि चलेको छैन, र कालिम्पोङको जनताले गाई गोरुले पनि नखाने पानी खानु परिरहेको छ, त्यो हाम्रो गुनासो छ र त्यो गुनासोहरू हामीहरूले राखेको छौँ। अनि साथसाथै यहाँ थुप्रै नचाहिँदा कामहरू पनि भएको छ, जुन चाहिँ नचाहिँदो कामले गर्दा जनताले पानी पाइराखेको छैन। 5 दिनमा 1 खेप 100 लिटर पानी दिएर जनतालाई हुँदैन, हाम्रो भनाइ यही हो र समेत समस्त कालेबुङका जनतालाई हामी यो आह्वान गर्छौँ कि तपाईँहरू पनि जागेर उठ्नुहोस्, त्यो पशुले जस्तो पानी खाएर हुँदैन, गाडीको पानी मात्रै खाएर हुँदैन, र हामीले चाहिँ तपाईँहरू जाग्नुभयो भने अहिलेसम्म घजघजाको घजघजाकै छौँ, भोलिको दिनमा हामी आन्दोलनमा उत्रिन्छौँ र यो आन्दोलनमा उत्रिँदा सम्पूर्ण जनताको हामीलाई साथ चाहिन्छ। हामीले भन्नु खोजेको त्यही हो, कालेबुङ जनकल्याण समिति भनेको कुनै एउटा सदस्यता दिएर मात्रै त्यहाँको सदस्य हुने होइन, हरेक जनता नै कालेबुङको 23 वटा वार्डभित्रको जनता नै सबै हाम्रो सदस्य हो, र विशेष सबै सबैलाई आह्वान गर्छु छिटोभन्दा छिटो उहाँहरूले हामीलाई यहाँ आएर साथ दिनुहोस्। हामीले 21 दिनको अल्टिमेटम दिएर आज डिएमलाई डेपुटेसन दिएको छौँ, त्यो 21 दिनमा काम भएन भने हामी मैदानमा उत्रिनुपर्छ, मैदानमा उत्रिनु पर्दाखेरि समस्त जनता उत्रिएको हुनुपर्छ, यदि नउत्रिए जनता नउत्रिए पनि हामी त उत्रेकै हुन्छौँ र जति समूह हुन्छौँ त्यो हामी अगाडि बढेको हुन्छौँ, र आउँदो दिनमा चाहिँ हाम्रो कारवाही चाहिँ मैदानमा उत्रिनेछ। उहाँले अहिले मिटिङ हुन्छ, यो मिटिङमा हामी जान्छौँ, गएर यो सबै तपाईँहरूले दिएको ग्रेभियन्सेसहरूमा राखेर यसलाई सल्भ गर्ने कामतिर लाग्छु। यदि तपाईँहरूले साथ दिइरहनु भयो भने यसलाई कुनै ठाउँसम्म पुर्याउन म सक्छु भन्ने आश्वासन दिनुभयो। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. Damro, internationally trusted furniture. যদি বাম লাগানো আপনার জন্য নরমাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নরমাল নয়। উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। देखिए कल नैन्सी के स्कूल में फीस भरने का दिन है, अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणापुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह, मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणापुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणापुरम लॉकर में रखो, सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मणापुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है।